Welcome to Live Education for All, Quiz for Assam. This is the second show for you. Welcome all. স্বাগতম জনাইছো আজিৰ অনলাইন কুইজ পজ ওয়েলকাম গায়ত্ৰী পোখৰেল এডুকেশ্যন ফৰ অল দিস ইজ মাই ফেসবুক পেজ ওয়েলকাম স্বাগতম জনাইছো খন্তেক সময়ৰ পাছতে আজিৰ অনুষ্ঠান মই আৰম্ভ কৰিম আজিৰ কুইজ হুকুম গৌতম জয়েন হৈছে ওয়েলকাম আজি জেনারেল নলেজ এডুকেশন ফর অল কুইজ ফর आसाम অসমৰ কিছু प्रश्न মই ইয়াত আৰম্ভ কৰিম नमस्कार सबैलाई आज असमको सम्पर्क हामी असमसँग सम्बन्धित केही प्रश्न हजुर समक्ष प्रस्तुत गर्दैछु र यो मेरो एडुकेसन फर अल फेसबुक पेज हो र हजुरहरूले आज दिउँसो विशेष असुविधाले गर्दाखेरि मैले कार्यक्रम ज्ञान दर्पण आरम्भ गर्न सकेको थिइन र यहाँ हजुर महानुभावहरू जोडिनुहुँदैछ यस कार्यक्रमलाई शेयर पनि गर्नुहोला पेज हो र यहाँ सबै महानुभावहरू जोड्न सक्नु भएको छैन र थाहा पनि भएको छैन एडुकेसन फर अल मा र पहिलो प्रश्न म राख्दै छु नेटवर्क असुविधाका कारण क्षमा बिसाइछु अनिता शर्मा नमस्ते हजुर भन्नुहुँदैछ स्वागत गर्छु र पहिलो प्रश्न व्हेन डु यु अब्जर्भ नेशनल कन्ज्युमर्स डे पहिलो प्रश्न नेशनल कन्ज्युमर डे कहिले मनाइन्छ व्हेन डु यु अब्जर्भ नेशनल कन्ज्युमर्स डे ऑप्शन आर एज फॉलोज ऑप्शन ए डिसेंबर 28 ऑप्शन बी डिसेंबर 24 ऑप्शन सी डिसेंबर 31 एंड ऑप्शन डी डिसेंबर 20 I repeat my question. When do you observe National Consumers Day? Option A December 28, Option B December 24, Option C December 31 and Option D December 20. Thank you. आशा करिछु प्रश्न সকলে শুনি পাইছে আৰু মাল্টিলিঙ্গুৱেল কৰি আছে एडुकेसन फर यहाँ अंग्रेजी नेपाली हिन्दी र असमियामा प्रश्न राखिनेछ र नेशनल उपभोक्ता दिवस कहिले पालन गरिन्छ ऑप्शन थियो डिसेंबर 28, डिसेंबर 24, डिसेंबर 31 र डिसेंबर 20 प्रश्न हजुरले सुन्नुभयो होला यहाँ सबै जोडिने प्रयास गर्नुहुँदैछ सिक्ने एडुकेसन फर अल लर्निङ फर अल र यो नयाँ पेज आरम्भ गरिएको हो तसर्थ यहाँ महानुभावहरूले थाहा पाउनु भएको छैन होला र हजुरले यस पेजलाई शेयर गर्नु होला quiz@asam आज आसामका क्विज म केही राख्ने छु र विभिन्न प्रश्न जनरल नलेज सम्बन्धी प्रश्न राख्ने छु र पहिलो प्रश्न हजुरले सुन्नुभयो होला नेटवर्क असुविधाले हजुरहरूको उत्तर आएको छैन नमस्कार सबैलाई पहिलो प्रश्न सुन्नुभयो होला व्हेन डु यु अब्जर्भ नेशनल कन्ज्युमर्स डे ड्यू टु पोर वायरलेस कनेक्सन हजुरहरूको उत्तर यहाँ आएको छैन म प्रयास गर्दैछु अरु महानुभावहरू पनि जोडिनु हुँदैछ हजुरले शेयर गर्नु होला यस कार्यक्रमलाई आंसर आइसकेको छ गायत्री पोखरेल जो आंसर आइसे डिसेंबर 31 বুলি কৈছে খন্তে সময়ৰ পাছত মই শুদ্ধ উত্তৰ জনাম অনিতা শৰ্মা ডিসেম্বৰ 31 বুলি কৈ আছে सबैलाई धन्यवाद छ र यसको सही उत्तर चाहिँ डिसेम्बर 24 हो धन्यवाद छ
थ्याङ्क यू अल, थ्याङ्क यू फर ट्राइङ। यहाँ जोडिनु हुँदैछ महानुभावहरू, यस पेजलाई हजुरले सेयर गर्नुभएकोमा म धन्यवाद दिन्छु। थ्याङ्क यू। আৰু সকলোকে স্বাগতম জনাইছোঁ। নীলকণ্ঠ উপাধ্যায় জইন হৈছে, তেখেতক থ্যাংক ইউ। হুকুম গৌতম, কারেক্ট অ্যান্সার, থ্যাংক ইউ ফর ইউর অ্যান্সার, কারেক্ট অ্যান্সার। নাও সেকেন্ড কোয়েশ্চেন, হু ইজ কল্ড দ্য ফাদার অফ ইকোনমিক্স? ভেরি इजी क्वेश्चन फर यू। हु इज कल्ड द फादर अफ इकोनोमिक्स? आज पहिलो दिन यहाँ महानुभावहरू जोडिनु हुँदैछ, नेटवर्कको अलिकति असुविधाको लागि म क्षमा चाहन्छु। সকলোকে স্বাগতম জনাইছোঁ एडुकेसन फर अल क्विज @आसाम। थ्याङ्क यू। हजुरहरूले यस कार्यक्रमलाई मन पराइदिनु भएकोमा। चन्द्रकला देवीजी पनि जोडिनु भएको छ, उहाँलाई पनि म स्वागत गर्छु। र आत्रेय सिज्यू, करेक्ट एन्सर, थ्याङ्क यू। आदम स्मिथ इज द करेक्ट एन्सर। मैले यहाँ अप्सन दिएको थिइनँ। हु इज कल्ड द फादर अफ इकोनॉमिक्स एंड करेक्ट आंसर गिवन बाय आत्रेय सी। आत्रेय सी का जो उत्तर है बिल्कुल सही है। और दूसरा सेकंड उत्तर आया हुकुम गौतम जी से। मल्टीलैंग्वेज है इसलिए विभिन्न भाषा में मैं यहाँ पर जवाब दूंगा। आत्रेय सी, हुकुम गौतम एंड नमिता आचार्य, करेक्ट आंसर, थैंक यू। फादर ऑफ इकोनॉमिक्स इज आदम स्मिथ, करेक्ट आंसर। गति के पलम न करो। नेक्स्ट प्रश्न, नेक्स्ट क्वेश्चन इज एज फॉलोज। वेयर इज द हेडक्वार्टर ऑफ यूनेस्को लोकेटेड? यूनेस्को का मुख्य कार्यालय कहाँ है? यूनेस्को मुख्य कार्यालय कत अवस्थित? यूनेस्को को मुख्य कार्यालय कहाँ छ? चन्द्रकला देवी, नीलकण्ठ उपाध्यायजीको पनि सही उत्तर आइसकेको छ। थ्याङ्क यू अल। र एडुकेसन फर अल, दिस इज माई फेसबुक लाइभ पेज। यस पेजमा पनि कार्यक्रम हुनेछ। र आज विशेष असुविधाले गर्दा दिउँसो 3:30 को कार्यक्रम स्थगित गरिएको थियो, त्यसको लागि म क्षमा चाहन्छु। अनिता शर्मा र गायत्री पोखरेलज्यूले पनि सही उत्तर दिनुभएको छ, धन्यवाद छ गायत्री पोखरेलज्यूलाई र अनिता शर्माज्यूलाई। र अर्को प्रश्न थियो, वेयर इज द हेडक्वार्टर अफ यूनेस्को लोकेटेड? यूनेस्को को मुख्य कार्यालय कहाँ छ? ऑप्शन आर एज फॉलोज। ऑप्शन ए न्यूयॉर्क, ऑप्शन बी रोम, ऑप्शन सी जेनेवा एंड ऑप्शन डी पेरिस। राइट आंसर यहाँ आइसकेको छ। नेटवर्क असुविधाले होला अरू महानुभावहरूको उत्तर आएको छैन। সকলোকে ধন্যবাদ জনাইছোঁ। শুদ্ধ উত্তৰ ইতিমধ্যে আহি পৰিছে। হুকুম গৌতমৰ পৰা পেৰিছ বুলি কৈছে, পেৰিছ ফ্ৰান্স, কাৰেক্ট এনচাৰ। হুকুম গৌতম ধন্যবাদ জ্ঞাপন কৰিছোঁ। থেংক ইউ অল। সকলোৱে উত্তৰ দি আছে। নেটৱৰ্ক অসুবিধাৰ কাৰণে ইয়াত ডিছপ্লে হোৱা নাই, তাৰ কাৰণে মই ক্ষমা বিচাৰিছোঁ। নেক্সট কুৱেশ্যন, when is the UN Day celebrated? General knowledge प्रश्न from general knowledge. General knowledge is important for us. Now question is, when is the UN Day celebrated? Option are as follows. Option A October 2, option B October 24, option C June 6 and option D November 14. नमिता आचार्य उत्तर आइছে আৰু आत्रेय सी তেখেতসকলক মই ধন্যবাদ জ্ঞাপন কৰিছোঁ। उहाँहरूलाई म धन्यवाद टक्राउँछु। र चन्द्रकला देवीजीले पनि उत्तर दिनुभएको छ, अनिता शर्माजीले पनि। र यस पेजमा नयाँ पेज हुँदा पनि हजुरले मन पराइदिएर यस कार्यक्रममा उपस्थित हुनुभएको छ, अति राम्रो लागिरहेछ। यहाँ नीलकण्ठ उपाध्यायजीले पनि सही उत्तर दिनुभएको छ र हजुरहरूलाई सबैलाई धन्यवाद दिन्छु। यहाँ केवल आसाम नभएर आसामका बाहिरबाट पनि महानुभावहरू जोडिनु भएको छ र यस पेजलाई हजुरले सेयर गर्नुहोला। र उत्तर आइसकेको छ। एन्सर पेरिस हो, करेक्ट एन्सर इज पेरिस। नीलकण्ठ उपाध्याय, अनिता शर्मा, चन्द्रकला शर्मा सबैका उत्तरहरू यहाँ सही छन्। र अर्को प्रश्न थियो, व्हेन इज द UN डे सेलिब्रेटेड? ऑप्शन आर एज फॉलोज। ऑप्शन ए October 2, October 24, June 6 and November 14. Which one is the correct answer? प्रश्न सुन्नुभयो होला। नेटवर्कले साह्रै असुविधा गरिरहेको छ। हजुरले यस कार्यक्रमलाई सेयर गर्नु होला। ज्ञान दर्पण जस्तो यहाँ सबै महानुभावहरूले थाहा पाउनु भएको छैन, सबैजना यहाँ जोडिन प्रयास गर्नु हुँदैछ। र नमिता आचार्यज्यूको उत्तर आइसकेको छ, सही उत्तर, धन्यवाद छ। पहिलो सही उत्तर नमिता आचार्यजीबाट, फर्स्ट आंसर फ्रॉम नमिता आचार्य। नमिता आचार्य जी को मैं धन्यवाद देता हूँ। और दूसरा उत्तर यहाँ पर आत्रेय सी जी से आ रहा है। और तीसरा गायत्री पोखरेल जी का भी उत्तर बिल्कुल सही है। और अनिता शर्मा जी ने भी बिल्कुल सही उत्तर दिया है। और यह बहुत ही ज़रूरी है विभिन्न कॉम्पिटिटिव परीक्षा के लिए, कॉम्पिटिटिव एग्जाम के लिए, विशेषकर हमारे SSC हो, RRB हो, रेलवे रिक्रूटमेंट बोर्ड हो, IBPS हो, विभिन्न परीक्षा में जनरल नॉलेज से इस तरह के प्रश्न आते हैं। चंद्रकला देवी जी ने भी सही उत्तर दिया है।
राम चामलागाईज्यूलाई पनि म स्वागत गर्छु। वेलकम राम चामलागाईज्यू। राम चामलागाई इज वाचिङ। वेलकम टु आवर शो एजुकेशन फर ऑल। दिस इज माई फर्स्ट पेज फ्रम FB. Thank you all. Thank you for watching and thank you for coming. Answer is correct answer October 24. Next question. Please listen carefully. Yes, Ram Chamlagai, your answer is correct. अपना सम्पूर्ण शुद्ध उत्तर है। This is multilingual program education for all. Here we use Assamese, Nepali, Hindi and English language. Thank you all. सबैलाई धन्यवाद छ। সকলোকে ধন্যবাদ জ্ঞাপন করি। नेक्स्ट प्रश्न, where is the headquarter of Indian Space Research Organization? Where is the headquarter of Indian Space Research Organization? इसरो का मुख्य कार्यालय कहाँ है? इसरो को मुख्य कार्यालय कहाँ छ? इंडियन स्पेस रिसर्च अर्गनाइजेसन मुख्य कार्यालय कता अवस्थित? प्रश्न हजुरले सुन्नुहुँदैछ। यस कार्यक्रममा पनि हजुरहरूले मन पराएर जोडिनुहुँदैछ। सबैले सावित्री उपाध्यायज्यू पनि जोडिनु भएको छ। उहाँलाई पनि स्वागत गर्छु। राम चामलागाज्यू धन्यवाद भन्नुहुन्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू फर कमिङ एन्ड थ्याङ्क यू फर वाचिङ दिस भ्यालुएबल एजुकेसन फर अल। र यो हजुरहरूको प्रोग्राम हो। हजुरहरूलाई हजुरहरूका मार्फत क्विज एडिटर अफ आसाममा आसामका पनि केही प्रश्न राखिनेछ। र प्रश्न थियो, वेयर इज द हेडक्वार्टर अफ इंडियन स्पेस रिसर्च अर्गनाइजेसन इसरो लोकेटेड? ऑप्शन आर एज फॉलोज। ऑप्शन छ बेंगलुरु, हैदराबाद, न्यू दिल्ली एंड मुंबई। व्हिच वन इज द करेक्ट? ऑप्शन ए बेंगलुरु, ऑप्शन बी हैदराबाद, ऑप्शन सी न्यू दिल्ली, ऑप्शन डी मुंबई। हजुरहरूले ऑप्शन लेखे पनि हुन्छ, छिटो टाइप गर्न सजिलो हुनेछ। अकल ऑप्शन लेखिले हब। ऑप्शन आर एज फॉलोज। इसरो मुख्य कार्यालय बेंगलुरु, हैदराबाद, न्यू दिल्ली एंड मुंबई। व्हिच वन इज द करेक्ट ऑप्शन? किनभने कम्पिटिटिभ एक्जाममा पनि अप्सनल आउँछ। र यहाँ राइट एन्सर आइसकेको छ। नमिता आचार्यज्यूलाई दिनुभएको छ र आत्रेसीज्यू ट्रम्बे भनेर उत्तर दिनुभएको छ। धन्यवाद छ। बेंगलुरुमा छ सही उत्तर, बेंगलुरु। धन्यवाद छ। सबैले यहाँ उत्तर दिनुभएको छ र बेंगलुरु इज द करेक्ट एन्सर। थ्याङ्क यू फर कमिङ एन्ड थ्याङ्क यू फर वाचिङ। चन्द्रकला देवीज्यूले पनि देवनागरी लिपिमा लेख्नुहुँदैछ। धन्यवाद छ चन्द्रकला देवीजी। यो एन्सर इज करेक्ट। आत्रेसी थ्याङ्क यू। हुकुम गौतम थ्याङ्क यू। सबैको उत्तर आइरहेछ। नेटवर्क विनिता अगस्ती इज अल्सो कमिङ। वेलकम विनिता अगस्तीज्यू। र गायत्री पोखरेलज्यू हजुरलाई पनि स्वागत गर्छु। सावित्री उपाध्यायज्यू थ्याङ्क यू फर योर करेक्ट एन्सर। र यो नयाँ पेज हो एजुकेसन फर अल। हजुरहरूले जति सक्नुहुन्छ यसलाई सेयर गर्नुहोला। अर्को प्रश्न, द फादर अफ सिभिल एभिएसन इन इन्डिया इज? फादर अफ सिभिल एभिएसन हजुरले जान्नुहुन्छ होला। एयरपोर्ट अथोरिटी सबै सिभिल एभिएसनको अन्तर्गतमा पर्छन्। र यहाँ विनिता अगस्ती, नीलकण्ठ उपाध्याय र सावित्री उपाध्यायजीको पनि एन्सर सही आएको छ। उहाँहरूलाई धन्यवाद छ। तेखतकलक म धन्यवाद ज्ञापन गरिछु। सभी लोगों को धन्यवाद करते हैं। दूसरा प्रश्न, सिविल एविएशन जो डिपार्टमेंट है या सिविल एविएशन भारत का जो मंत्रालय है उसका फादर यानी उसके पिता कौन है? पितृस्वरूप। फादर ऑफ सिविल एविएशन इन इंडिया इज? ऑप्शन आर एज फॉलोज। ऑप्शन ए SL किर्लोस्कर, ऑप्शन बी JRD टाटा, ऑप्शन सी JL नेहरू एंड ऑप्शन डी M डालमिया। ऑप्शन हजुरले सुन्नुभयो होला। र आज पहिलो पटक यहाँ एजुकेसन फर अल लाइभ लिएर आएको छु र हजुरहरूले मन पराइदिनु भएकोमा सबैलाई धन्यवाद छ। दिस इज फर्स्ट टाइम फर यू एजुकेसन फर अल एन्ड यू आर वाचिङ क्विज एडिटर अफ आसाम एन्ड एजुकेसन फर अल। यस हुकुम गौतम, योर एन्सर इज करेक्ट। फर्स्ट करेक्ट एन्सर इज answer from Hukum Gautam and answer is JRD Tata. Correct answer. Thank you. Atresi thank you. नमिता आचार्य नो आइडिया भन्नुहुँदैछ र सही उत्तर चाहिँ हो JRD टाटा। नेक्स्ट भेरी इजी क्वेसन, स्पेस एजेन्सीबाट म प्रश्न सोध्दैछु। चन्द्रकला देवीज्यू JRD टाटा इज द करेक्ट एन्सर। नाउ व्हाट इज द फुल फर्म अफ नासा? नासा स्ट्यान्ड फर? ऑप्शन आर एज फॉलोज। नॉर्थ अटलांटिक स्पेस एजेंसी, नॉर्दर्न एयरबस एंड स्पेस एजेंसी, नेशनल एरोनॉटिक्स एंड स्पेस ऑर्गेनाइजेशन, नेशनल एरोनॉटिक्स एंड स्पेशली एडमिनिस्ट्रेशन। व्हिच वन इज द करेक्ट आंसर? ऑप्शन ए नॉर्थ अटलांटिक स्पेस एजेंसी, नॉर्दर्न एयरबस एंड स्पेस एजेंसी, बी एंड सी नेशनल एरोनॉटिक्स एंड स्पेस एडमिनिस्ट्रेशन, ऑप्शन डी नेशनल एरोनॉटिक्स एंड स्पेशली एडमिनिस्ट्रेशन। व्हिच वन इज द करेक्ट आंसर? आशा करिछु प्रश्न সকলে শুনি আছে। ডিউ টু পোৰ নেটৱৰ্ক কানেকশ্যন আই এক্সট্ৰিমলি সৰি এণ্ড দিছ ইজ মাই ফাৰ্ষ্ট এক্সপিৰিয়েঞ্চ ফৰ ইউ এডুকেশ্যন ফৰ অল। থ্যাংক ইউ ফৰ কামিং এণ্ড ৱাচিং।
15 मिनट 10 सेकेन्ड इज गोइङ अन। र प्रश्न थियो नासाको फुल फर्म के हो? हजुर आत्रेसिजु नेटवर्कको प्रब्लम प्रश्न गरेको बहुत पछि अप्सन भन्दैछ। हजुर नासाको फुल फर्म के हो? मैले अप्सन दिइसकेको छु। यहाँ नीलकण्ठ उपाध्यायज्यूको सही उत्तर पनि आइसकेको छ। आत्रेसिजु यो आज पहिलो पटक एडुकेसन फोर आएको हो र पछि यसलाई नेटवर्क ठिक गरेर यस कार्यक्रममा राख्ने प्रयास गरिनेछ। आत्रेसिजु थ्याङ्क यू। गायत्री पोखरेल अल्सो थ्याङ्क यू, उहाँले पनि सही उत्तर दिनुभएको छ। र आत्रेसी डी भन्नुहुँदैछ नेटवर्क असुविधा केही समयपछि म केही दिनपछि हजुरलाई अप्सन पनि डिस्प्ले गराउने प्रयास गर्नेछु र आज विशेष असुविधाले गर्दा अप्सन दिन सकेको छुइनँ। चन्द्रकला देवी र सावित्री उपाध्यायज्यू पनि यहाँ उत्तर दिनुहुँदैछ र सी इज द करेक्ट एन्सर, नेसनल एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेसन। थ्याङ्क यू। र यो सानो प्रयासलाई हजुरले मन पराइदिनु भएकोमा सबैलाई धन्यवाद छ। र अर्को प्रश्न, द फर्स्ट रिसिपेन्ट अफ दि भारत रत्न एवार्ड वाज। भारत रत्न एवार्ड पहिलो पटक कसले प्राप्त गर्नुभएको थियो? फर्स्ट रिसिपेन्ट अफ भारत रत्न एवार्ड वाज। अप्सन आर एज फलोज। अप्सन ए सी राजा गोपालाचारी, अप्सन बी डाक्टर राजेन्द्र प्रसाद, अप्सन सी जेएल नेहरू, अप्सन डी डाक्टर बीआर अम्बेडकर। हजुरले अप्सन लेखे पनि हुन्छ। धन्यवाद छ। सावित्री उपाध्याय, चन्द्रकला देवी, नमिता आचार्य। हुकुम गौतम, यस नेट स्लो छ ड्यू टू पोर नेटवर्क कनेक्शन। आई एम एक्सट्रीमली सॉरी। विनीता अगस्तियन, हुकुम गौतम, थैंक यू फॉर योर काइंड इन्फॉर्मेशन। सभी लोगों को मैं धन्यवाद देता हूँ। नेटवर्क का बहुत ही असुविधा यहाँ पर भी हो रहे हैं, इसके लिए मैं क्षमा चाहता हूँ। चन्द्रकला देवी जी नो नेट भन्नुहुँदैछ। हजुर यहाँ त आइरहेको छ तर नेट स्लो भएर असुविधा भइरहेको छ। र प्रश्न थियो द फर्स्ट रिसिपेन्ट अफ भारत रत्न एवार्ड वाज। अप्सन ए सी राजा गोपालाचारी, अप्सन बी डाक्टर राजेन्द्र प्रसाद, अप्सन सी जेएल नेहरू एन्ड अप्सन डी डाक्टर बीआर अम्बेडकर। आई थिङ्क सबैले प्रश्न सुन्नुहुँदैछ होला, अप्सन पनि सुन्नुभयो होला। दिस इज मल्टिलिङ्गुअल, द्याट्स वाइ मैले यहाँ केही प्रश्न विभिन्न भाषामा गर्दैछु। हजुर प्रश्न सुनिएन भने चाहिँ आत्रेसिजुले सुन्नुभएछ, धन्यवाद छ, उहाँले सही उत्तर दिनुभएछ। आत्रेसी थ्याङ्क यू, सही उत्तर आएको छ। गायत्री पोखरेल सी भन्नुहुन्छ। हुकुम गौतमजी सर्वपल्ली राधाकृष्णन भन्नुहुन्छ। सर्वपल्ली राधाकृष्णन होइन, सी राजा गोपालाचारी। करेक्ट एन्सर इज सी राजा गोपालाचारी, द फर्स्ट रिसिपेन्ट अफ भारत रत्न। दिस इज द हाइएस्ट सिभिलियन एवार्ड, सर्वोच्च सिभिलियन नागरिकको अवार्ड हो भारत रत्न एवार्ड। धन्यवाद छ सबैलाई। नेक्स्ट क्वेश्चन, भेरी इजी क्वेश्चन रिलेटेड टु मेडिकल और पैरामिलिट्री और डिफेन्स, विभिन्न प्रकारका प्रश्नहरू राख्नेछु। र रेड क्रॉस सोसाइटी इज बेसिकली कन्सर्न्ड विथ, रेड क्रॉस सोसाइटी बेसिकली कन्सर्न्ड विथ ऑप्शन ए मेडिकल सर्विस, ऑप्शन बी वार कम्युनिकेशन, ऑप्शन सी एजुकेशन, ऑप्शन डी पैरामिलिट्री सर्विस। ऑप्शन दिइसकेको छु। नेटवर्क असुविधाले ऑप्शन सुन्नुभएको छैन होला। रेड क्रॉस सोसाइटी इज बेसिकली कन्सर्न्ड विथ मेडिकल सर्विस, एजुकेशन सर्विस, वार कम्युनिकेशन, पैरामिलिट्री सर्विस। विच वन इज द करेक्ट? यस, राइट एन्सर इज ए। चन्द्रकला देवीजीले ए दिनुभएको छ। थ्याङ्क यू फर योर एन्सर। I repeat my question. Red Cross Society is basically concerned with. Answer is medical services. Welcome all for education. शिक्षा के लिए यहाँ एक पेज है जो जिसका नाम रखा गया है एजुकेशन फॉर ऑल और क्विज ऑफ आसाम। आसाम से कुछ प्रश्न मैं लेकर आऊँगा। दिस इज एक्सपेरिमेंटल बेसिस राम चमला गाय, थैंक यू। दिस इज ओनली एक्सपेरिमेंटल बेसिस, यस। नेक्स्ट म प्रोग्राम गर्नेछु राम्ररी र हजुरले यहाँ राम्रो रेस्पोन्स दिनुभएको छ, सबैलाई धन्यवाद छ। आत्रेसी राम चमलागी नेटवर्कले अलिकति असुविधा गरेको छ भन्नुहुँदैछ। गायत्री पोखरेलज्यू धन्यवाद छ। नीलकण्ठ उपाध्यायज्यू मेडिकल भन्नुहुन्छ। थ्याङ्क यू फर योर करेक्ट एन्सर। र हजुरहरूले यहाँ
आज पहिलो पटक एडुकेसन फोर आउँदा पनि मन पराइदिएर जोडिनु भएकोमा सबैलाई धन्यवाद छ। हजुरहरूले आफ्नो बहुमूल्य समय दिएर यहाँ केही सिक्नु हुँदैछ भन्ने आशा राख्दै म अघि बढ्दैछु र नमिता आचार्यज्यूले पनि मेडिकल भनेर करेक्ट एन्सर दिनुभएको छ, धन्यवाद छ उहाँलाई। र अब म असमियाका केही प्रश्न राख्नेछु। असमिया, बोडो, बाङ्ला यो कुन राज्यको मुख्य भाषा हो? असमिया, बोडो और बांग्ला कुन राज्य मुख्य भाषा है? ये तीनटा भाषा असमी, बोडो और बांग्ला यह किस राज्य का मुख्य भाषा है? असमीज, बोडो एंड बांग्ला इज द मेन लैंग्वेज ऑफ विच स्टेट बिलोंग्स? कौन स्टेटसँग बिलोंग्स गर्छ यी भाषा? असमिया, बोडो र बांग्ला मुख्य रूपमा। भेरी इजी क्वेश्चन फर यू। दिस इज एक्सपेरिमेंटल बेसिस। आज एक्सपेरिमेंटल बेसिसमा म यो कार्यक्रम लिएर आएको छु र पनि यस कार्यक्रममा नेटवर्कको असुविधा भए पनि हजुरहरूले मन पराइदिनु भएको छ। आत्रे सी करेक्ट एन्सर फ्रम आसाम, यस राइट एन्सर। किनभने आजको एडुकेसन फर अल क्विज एडिटर अफ आसाम थियो, तसर्थ आसामका केही प्रश्न राखेको छु र यहाँ आसामबाट बहुत महानुभावहरू जोडिनु भएको छ। हुकुम गौतम र गायत्री पोखरेलज्यूको पनि करेक्ट एन्सर छ। थ्याङ्क यू फर एन्सरिङ। সকলোকে ধন্যবাদ জ্ঞাপন কৰিছোঁ। অসমৰ মুখ্য ভাষা হ'ল অসমীয়া, বড়ো আৰু বাংলা। সম্পূৰ্ণ শুদ্ধ দিছে সকলোৱে। আত্ৰেচি, হুকুম গৌতম আৰু গায়ত্ৰী পোখৰেলক বিশেষ মই ধন্যবাদ জ্ঞাপন কৰিছোঁ। ৰাম চামলাগায়ো শুদ্ধ উত্তৰ দিছে, তেখেতক মই ধন্যবাদ জ্ঞাপন কৰি নেক্সট প্ৰশ্নলৈ আগবাঢ়িছোঁ। ব্ৰহ্মপুত্ৰৰ ওপৰত দ্বিতীয়খন দলঙৰ নাম কি? ব্ৰহ্মপুত্ৰৰ ওপৰত দ্বিতীয়খন দলঙৰ সেকেন্ড ব্ৰিজ অফ ব্ৰহ্মপুত্ৰ। चन्द्रकला देवी, नीलकण्ठ उपाध्याय, राम चमलागाई सबैलाई धन्यवाद छ। नमिता आचार्यज्यूले पनि सही उत्तर दिनुभएको छ, उहाँलाई पनि धन्यवाद छ। 22 मिनट 15 सेकेन्डसम्म हजुरले बहुमूल्य समय दिइसक्नु भएको छ र यहाँ एडुकेसन र हाम्रो लर्निङ गर्ने प्रयास छ। हामीले केवल टिचिङ गर्छौँ, लर्निङ गर्दैनौँ र लर्न गर्ने प्रयासले गर्दाखेरि यो एडुकेसन फर अल ल्याइएको यो पेज हो र यस पेजलाई हजुरले मन पराइदिएर उपस्थित भएर केही सिक्नुभयो भने यो पेज सार्थक हुनेछ। र आत्रे सिजु नरनारायण सेतु भनेर उत्तर दिनुहुँदैछ। ब्रह्मपुत्र उप द्वितीय खण्ड दलङ प्रश्न सुन्नुभयो होला। ব্ৰহ্মপুত্ৰ ওপৰত স্থাপন কৰা প্ৰথমখন দলং হ'ল চৰাইঘাট দলং, যিটো গুৱাহাটী আৰু আমিন গাঁৱৰ মাজত আছে, বিটুইন গুৱাহাটী এণ্ড আমিন গাঁও। ফাৰ্ষ্ট ব্ৰিজ অফ আসাম ইন ব্ৰহ্মপুত্ৰ ৰিভাৰ, চৰাইঘাট দলং। দ্বিতীয়খন প্ৰশ্ন কৰিছিলোঁ, ব্ৰহ্মপুত্ৰৰ ওপৰত দ্বিতীয়খন দলঙৰ নাম কি? प्रश्न सुन्नु भएन होला हजुरहरूले। सही उत्तर आइसकेको छ यहाँ महानुभावहरूले। कलिया भुमरा भनेर नमिता आचार्यजीले भन्नुहुँदैछ। राम चमलागी धन्यवाद छ र कलिया भुमरा इज द करेक्ट आंसर। सिलघाट तेजपुर और माझत से ब्रह्मपुत्र ऊपर द्वितीय खंड। ब्रह्मपुत्र के ऊपर में जो दूसरा ब्रिज है वह है कलिया भुमरा ब्रिज, जो सिलघाट और तेजपुर के बीच में। यस, धन्यवाद नीलकंठ उपाध्याय, राम चमलागाई, नमिता आचार्य, चन्द्रकला देवी, आत्रेय सी लगायत सबैलाई। र अर्को प्रश्न, ब्रह्मपुत्र ऊपर चतुर्थ खण्ड दलङको नाम के? फोर्थ। गायत्री पोखरेलज्यूले देवनागरी लिपिमा अति राम्रो साथ कलिया भुमरा भनेर लेखेर पठाउनु भएको छ, उहाँलाई धन्यवाद छ। थ्याङ्क यू अल। र आज यो पेज एडुकेसन फर अल एक्सपेरिमेन्ट बेसिसमा मैले गरेको थिएँ। अगाडि एकपटक गरिएको थिएँ मल्टिल्याङ्ग्वेजमा, त्यहाँ हजुरहरूले यस पेजको नामै थाहा पाउनु भएको थिएन, केही महानुभावहरू जोडिनु भएको थियो र आज त धेरैजना जोडिनु हुँदैछ। सबैलाई धन्यवाद दिएर म अघि बढ्दैछु। ब्रह्मपुत्र उपर चतुर्थ खण्ड दलङको नाम कि? मल्टिल्याङ्ग्वेज राखिएको छ, अन्यथा नलिनु होला। अरू महानुभावहरू पनि यसमा जोडिनु हुनेछ।
नमिता आचार्यज्यू धन्यवाद छ र आत्रेयज्यूको करेक्ट एन्सर थ्याङ्क यू भूपेन हाजरिका सेतु इज द करेक्ट एन्सर दला सदियार माझत আছে সম্পূৰ্ণ শুদ্ধ উত্তৰ डॉक्टर भूपेन हाजरिका हेतु करेक्ट आंसर फ्रॉम आत्रेय सी बिल्कुल सही उत्तर है आपका नेक्स्ट मैं जेहेतु एडुकेशन फॉर ऑल मल्टीलिंगुअल है गतिके मैं विभिन्न भाषात प्रश्न सुधिब लागिब एतिया मैं अসমীয়াত प्रश्न আগবঢ়াইছো অসমত रासायनिक साৰৰ कारखाना कत আছে असम में रासायनिक खाद का कारखाना कहाँ अवस्थित है नेक्स्ट क्वेश्चन अगलो प्रश्न को उत्तर यहाँ आइरहेको छ सबैले दिनुहुँदैछ आत्रेय सी गायत्री पोखरेल चन्द्रकला देवी करेक्ट एन्सर दिइसक्नु भएको छ धन्यवाद छ उहाँहरूलाई र असममा रासायनिक खादको कारखाना कहाँ छ प्रश्न सुन्नुभयो होला जिल्ला भनिदिए पनि हुन्छ वा ठाउँको नाम भनिदिनु होला हुकुम गौतम सम्पूर्ण उत्तर दिशा र अসমীয়াত दिसे थैंक यू हामी मल्टीलिंगुअल হ'ব লাগিব हामी केवल आफ्नो भाषा मात्रै आफ्नो मातृभाषा मात्रै हैन हामीले असमिया नेपाली हिन्दी अंग्रेजी र अरु भाषा पनि सिक्नु पर्ने छ र यहाँ सही उत्तर आइसकेको छ हुकुम गौतमबाट र असममा रासायनिक खादको कारखाना नामरूप भनेर सही उत्तर दिनुभएको छ उहाँले धन्यवाद छ उहाँलाई र नामरूप कुन जिल्लामा छ अति सजिलो प्रश्न नेक्स्ट क्वेशन सही उत्तर आत्रेय सी चन्द्रकला देवी गायत्री पोखरेल सबैले दिइराख्नु भएको छ एन्ड नेक्स्ट नमिता आचार्यजीको पनि सही उत्तर आइरहेको छ आज एडुकेसन फर अल यो पेज हो एउटा यहाँ विभिन्न महानुभावहरू जोडिनु हुनेछ हजुरले शेयर पनि गर्नु होला र दिस इज एक्सपेरिमेंटल बेसिस क्विज गोइङ अन चलिरहेको छ यहाँ एक एडुकेसन फर शिक्षा सबै के लिए एउटा पेज बनाइएको हो र एक्सपेरिमेन्टमा गइरहेछ केही प्रश्न म क्विज रिलेटेड अफ आसामका राख्दैछु र नामरूप कुन जिल्लामा छ हजुरहरूले नामरूप सही दिनुभयो र नामरूप चाहिँ कुन जिल्लामा पर्छ असमका सबै जिल्ला हजुरले सिकिसक्नु भएको छ जिल्लाबाट मैले प्रश्न गरिसकेको थिएँ ज्ञान दर्पणमा र यहाँ एडुकेसन फर अलमा चाहिँ त्यसलाई रिभिजन गर्ने प्रयास गरिन्छ सिक्ने सिकाउने प्रक्रियामा सबैले स्वागत गर्छु र अरु पनि जोडिनु हुँदैछ आज विशेष नेटवर्क असुविधाले होला पनि हजुरहरूले 27 मिनेट 59 सेकेन्ड सम्म यहाँ उत्तर दिइराख्नु भएको छ र आज म 30 मिनेट सम्म मात्रै राख्ने छु र नामरूप कुन जिल्लामा छ यहाँ उत्तर आएको छैन नेटवर्क असुविधाले हजुरले उत्तर दिनु हुँदैछ होला तर उत्तर आएको छैन र त्यसै बीचमा अर्को प्रश्न नेक्स्ट प्रश्न तिनसुकिया भन्दैछ तिनसुकिया होइन आत्रेय सिज्यू नामरूप कुन जिल्लामा छ धन्यवाद छ सबैलाई र यसको करेक्ट आन्सर हो डिब्रुगढ जिल्लामा छ नामरूप र अर्को प्रश्न गायत्री पोखरेलजी पनि तिनसुकिया भनेर उत्तर दिनुहुँदैछ र अर्को प्रश्न अखमत ताप विद्युत कारखाना कत कत আছে एउटा भनिदिए हुन्छ चार ठाउँमा छन् ताप विद्युत प्रकल्प थर्मल पावर प्रोजेक्ट आसाममा कहाँ कहाँ छ अखमत ताप विद्युत प्रकल्प विद्युत कारखाना कत कत আছে एउटा ठाउँको नाम भनिदिए हुन्छ हुकुम गौतमजीले शुद्ध उत्तर दिनुभएको छ नामरूप डिब्रुगढ जिल्लामा भनेर धन्यवाद छ उहाँलाई र आज एक्सपेरिमेन्टल बेसिसमा आएको हो म बेसी समय लिन्न अन्तिम समयमा हामी पुगिसकेका छौँ आधी घण्टाको समय राखेको छु विशेष असुविधाले गर्दाखेरि र भोलि पनि एउटा यही समयमा आउने प्रयास गर्नेछु र नेटवर्कले साथ दियो भने 3:30 मा पनि भोलि कार्यक्रम हजुरहरूको दर्पण ज्ञान दर्पण हुँदै गर्छ ताप विद्युत प्रकल्प भनेको छ अखमत ताप विद्युत कारखाना कत कता छ एउटा ठाउँ भनिदिनु होला बगाइगाउँमा त रिफाइनरी होला आत्रेय सिज्यू चार ठाउँमा छ असममा ताप विद्युत कारखाना असम के 4 जगह में है उस जगह का नाम आप लोगों को बताना है या आज हामीले अखमिया नेपाली हिन्दी र इंग्लिशमा प्रश्न राख्ने प्रयास गरेको थिएँ केही भुल भए म हजुरहरु समक्ष क्षमा चाहन्छु एडुकेसन फर अल हजुरहरुको एजुकेसन हजुरहरुको शिक्षा हजुरहरुले सिक्ने
हजुरहरूलाई सिकाउने प्रयास हो र सिक्ने सिकाउने प्रयासमा हजुरहरू आज पहिलो पटक पनि यहाँ जोडिनु भएको छ र दिउँसो 3:30 आज विशेष कारणले गर्दाखेरि मैले यो कार्यक्रम गर्न नसकेकोमा क्षमा प्रार्थी छु। हजुरहरूलाई मैले नोट दिइसकेको थिएँ र यहाँ चन्द्रकला देवीजी कार्बी आङ्लाङ भन्दैछ र म उत्तर भनिदिन्छु। अखममा ताप विद्युत कारखाना कहाँ थियो? ताप विद्युत कारखाना एउटा त नामरूप जुन डिब्रुगढमै छ, नामरूपमा जुन जो कारखाना हार्बर कारखाना छ त्यसको माध्यममा चल्छ। अर्को कठालगुरी भन्ने ठाउँमा छ, लाकुवा र सालाकाटी। आई थिङ्क गुवाहाटी भन्दै हुँदैछ नीलकण्ठ उपाध्यायजी, गुवाहाटी होइन, कठालगुरी, नामरूप, लाकुवाहरू, सालाकाटी। अन्तिम प्रश्न भेरी इम्पोर्टेन्ट क्वेसन एन्ड भेरी इजी क्वेसन। अखममा साग गवेषणा केन्द्र कता छ? लाकुवा भनेर उत्तर आएको छ नमिता आचार्यज्यूबाट। सही उत्तर दिनुभएको रहेछ उहाँले। एउटा भनेको थिए र उहाँले असमिया तेखेते अखमियात लिखी सुन्दरके लिखी पठाएছে। थ्याङ्क यू। আমি মাল্টিল্যাঙ্গুৱেজ হ'ব লাগিব আৰু মোৰ कार्यक्रমৰ উদ্দেশ্য হ'ল আমি অসমীয়া, নেপালী, হিন্দী আৰু ইংৰাজী চাৰিটা ভাষা শিকা মোৰ উদ্দেশ্য। দিস ইজ মাই यस नामरूप भनेर गायत्री पोखरेलजीको पनि उत्तर आएको छ। धन्यवाद छ। नामरूप पनि हो, नामरूप लाकुवा भन्दा उत्तर आएछ। अरू कठलगुरी र सालाकाटी पनि रहेछ। धन्यवाद छ। र अखममा साग गवेषणा केन्द्र कता छ? अर्को प्रश्न, टी रिसर्च इन्स्टिट्युट सिचुएटेड इन आसाम विच डिस्ट्रिक्ट? कौन डिस्ट्रिक्ट में असम का कौन से जिला में चाय गवेषणा केन्द्र है? अंतिम प्रश्न। आज 30 मिनट को समय राखेको थिएँ। आज कस्तो लाग्यो हजुरले भनिदिनु होला। एजुकेसन फर अल मा नेटवर्कको अलिकति असुविधाको लागि म क्षमा चाहन्छु। विशेष असुविधाले गर्दाखेरि र प्रश्न थियो अखममा साग गवेषणा भेरी इजी क्वेसन। एजुकेसन फर अलमा आज क्विज एडिटर अफ आसाममा हजुरले सहयोगी बनिनु भएको छ र आज पहिलो पटक पनि हजुरले यहाँ यति राम्रो मोटिभेट गरिनु भएकोमा म सबैलाई धन्यवाद दिन्छु। र हुकुम गौतमजीको सही उत्तर आएछ टोक्लाई जोरहाट, करेक्ट एन्सर। थ्याङ्क यू फर एन्सरिङ हुकुम गौतमज्यू। हजुरको उत्तर बिल्कुल सही छ। र आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो र हजुरहरूले कसले यस कार्यक्रमलाई सेयर गर्नुहुनेछ? भोलि एजुकेसन फर अलमा पनि हजुरले 3:30 म ज्ञान दर्पण नै राख्नेछु र विशेष गरेर ज्ञान दर्पण कहिले असुविधा भयो भने एजुकेसन फर अलमा पनि हजुरहरूले आउन सक्नुहुनेछ। र आज अलिकति दुःख पनि लागेको छ। हजुरहरू सबैले प्रश्न धेरैले कल पनि गर्नुभयो र मेसेज पनि गर्नुभयो किन प्रोग्राम रोकियो भनेर। र प्रयास गर्नेछु सिक्ने सिकाउने प्रक्रियामा। यहाँ उत्तर आइरहेछ चन्द्रकला देवी, गायत्री पोखरेल, नीलकण्ठ उपाध्याय र हुकुम गौतमजीको सही उत्तर आइरहेको छ। जोरहाट टोक्लाई भनेर नमिता आचार्यज्यूले पनि आसामिसमा उत्तर दिनुहुन्छ। त्यसलाई म धन्यवाद ज्ञापन गर्छु। र हजुरले असमिया, नेपाली, हिन्दी र अङ्ग्रेजी तीनटै भाषामा लेख्ने प्रयास गर्नु होला। धन्यवाद छ। I could not touch all question for disturbance of net. हजुर हुकुम गौतमज्यू नेटवर्कको असुविधा भएको छ। थ्याङ्क यू। हजुरले अङ्ग्रेजीमा लेख्ने प्रयास गर्नुहुँदैछ। सिक्ने सिकाउने प्रक्रिया भुल भए पनि लेख्दै गर्नु होला, बोल्दै गर्नु होला, सिक्दै गर्नु होला। नेभर हेसिटेसन नगर्नु होला। एन्ड थ्याङ्क यू फर मोटिभेटिङ मी। थ्याङ्क यू अल, थ्याङ्क यू फर कमिङ। अरू हजुरलाई यस कार्यक्रममा कस्तो लाग्यो भनिदिनु होला। म अरू 3 मिनट समय हजुरलाई दिँदैछु। आज प्रश्न भइसकेको छ। भोलि पनि म जति ज्ञान दर्पणमा आयो भने यस कार्यक्रममा पनि गर्न सकिन्छ। तर ज्ञान दर्पण नेटवर्क असुविधाले वा के असुविधाले गर्दा ज्ञान दर्पण 3:30 जति म आइनँ भने मेरो ड्युटीले गर्दा यो 8:15 भयो, 8:15देखि 17 भित्रमा म आउनेछु। समयको ध्यान दिनु होला हजुरले। समय अति मूल्यवान छ। टाइम इज भेरी प्रिसियस फर अल, सो वी मस्ट थिंक अबाउट टाइम अल्सो। टाइम इज द मेन इम्पोर्टेंट। हजुरले यति बहुमूल्य समय, आप लोगों ने इतना बहुमूल्य समय जो मेरे लिए दिया और यहाँ पर जो सीखा एजुकेशन फॉर ऑल, शिक्षा सभी के लिए, उसके लिए मैं सभी लोगों को बहुत बहुत धन्यवाद देता हूँ। সকলোকে মই আজি এডুকেশ্যন ফৰ শিক্ষা সকলৰ বাবে এই কাৰ্যক্ৰম যেটো আছিলে আজি 8:17 পৰা আছিলে আৰু মই অকল আজি 30 মিনিটছৰ কাৰণে এই কাৰ্যক্ৰম কৰিছো। ইয়াত আপোনালোকক কেনেকুৱা লাগিছে অকমান যদি জনাই ভাল হ'ব। ইফ এনি suggestion please write. Please feel free to write here. Thank you. र भोलि पनि एडुकेसन फर अलमा असम स्पेशल रहनेछ र जेनरल नलेज रहनेछ र केही करेन्ट अफेयर्स पनि रहनेछ। हाम्रा दिदीबहिनी दाजुभाइहरूले विभिन्न प्रतियोगिता कम्पिटिटिभ इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ। त्यसको लागि हामीले अति नै जरुरी छ जेनरल नलेज एन्ड करेन्ट अफेयर्स र हजुरले CSR कम्पिटिसन सक्सेस रिप्रेसर नतुन जानाने र विभिन्न NCERT बुक्सहरू पढ्नु होला
र विभिन्न वेबसाइटमा पनि गएर हेर्नु होला, त्यहाँबाट पनि म प्रश्न दिनेछु र अरू प्रश्न कमन प्रश्न हुन्छ जुन न्युज वा बेसिकली जुन करेन्ट चलिरहेको हुन्छ त्यहाँबाट पनि प्रश्न हुनेछ। र आज नेटवर्कले धेरै नै सताइरहेको छ सबैलाई र मैले 30 मिनट समय मात्र दिएँ। हजुरले यसमा केही आफ्नो फिडब्याक छ भने प्लिज गिभ योर फिडब्याक। दिस इज टाइम फर फिडब्याक। सधैँ फिडब्याकको लागि 3 मिनट टाइम रहनेछ। त्यसपछि म यस कार्यक्रमलाई अरू केही राम्रो गर्ने प्रयास गर्नेछु। आई एम वेटिङ फर योर रेस्पोन्स एन्ड योर फिडब्याक। यस, थ्याङ्क यू फर योर भ्यालुएबल ट्रान्सलेसन फर ल्याङ्ग्वेज भनेर यहाँ उत्तर आएको छ। धन्यवाद छ उहाँलाई, धन्यवाद दिनुभएको छ उहाँले। र चावडा भाषा हामीले सिक्दैछौँ यहाँ। चावडा भाषा सिक्न हजुरहरू पनि जोडिनु होला। र शिक्षा सबैको लागि, एडुकेसन फर अल, एडुकेसन सबके लिए, शिक्षा हकलुर बाबे भनेर यहाँ चावडा भाषामा आज प्रश्न गर्ने प्रयास गरेको थिएँ। कहाँसम्म सक्सेस भए म जान्दिनँ, सिक्ने सिकाउने प्रक्रिया हो। र गायत्री देवीजीले यहाँ देवनागरी लिपि आफ्नो लिपिमा धन्यवाद। राम्रो लाग्यो। अब गोर्खा स्टार लकडाउन मञ्चपट्टि लाग्नु पर्यो भन्नुहुन्छ हजुर, धन्यवाद छ, लाग्नु होला। मर्निङ सोज द डे, नाइस प्रोग्राम एट स्टार्टिङ डे, धन्यवाद छ हुकुम गौतम। थ्याङ्क यू फर योर भ्यालुएबल कमेन्ट, थ्याङ्क यू फर योर सजेसन, अल्सो यु मस्ट हेभ टु गिभ द फिडब्याक। ओके, आजलाई म यस कार्यक्रमबाट बिदा लिन्छु। 36 मिनट 36 सेकेन्ड भइसकेको छ। 6 मिनट यहाँ धेर लिएको लागि म सबैलाई क्षमा चाहन्छु। र भोलि पनि यस कार्यक्रममा हजुरहरू आउनु होला र ज्ञान दर्पण 3:30मा असुविधा भएन भने म लिनेछु। धन्यवाद छ सबैलाई। थ्याङ्क यू फर वाचिङ एन्ड थ्याङ्क यू फर कमिङ। धन्यवाद सबैलाई। र एडुकेसन फर अल, शिक्षा सबैको लागि, हजुरहरूको लागि यस कार्यक्रममा उपस्थित भएर हजुरहरूले मन पराइदिएर आफ्नो मातृभाषा र हिन्दी, फेरि राज्यिक भाषा असमी र इन्टरनेसनल ल्याङ्ग्वेज अङ्ग्रेजीमा पनि उत्तरहरू दिनुभएकोमा सबैलाई मुरी धन्यवाद दिँदै आजको कार्यक्रमबाट म बिदा लिन्छु। थ्याङ्क यू, गुड नाइट अल।